सार्वजनिक पद धारण करने व्यक्ति को शपथ संबंध में व्यवस्था करना बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ को नियमन का संबंध में व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृत दिने। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य संचालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृत दिने। शिखर नगरपालिकालाई प्रशासनिक भवन निर्माणका लागि सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृत दिने। समाज कल्याण परिषदका उपाध्यक्ष श्री पद्मप्रसाद खतिवडा, कोषाध्यक्ष श्री लोकराज सुवेदी, सदस्य सचिव श्री पुष्कर खाती र सदस्यहरू मणिराम बन्जारे, गोविन्द बहादुर साई, श्री नानीमाया थापा, ब्रह्मध्वज गुरुङ र सुशीला ग्यावलीको राजीनामा स्वीकृत गर्ने। बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने। विष्णु प्रसाद सुवेदी गुल्मीलाई गोरखापत्र संस्थानको रिक्त कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने। आजका निर्णयहरू यी छन्।